पोखरामा कोदो महोत्सव सम्पन्न भएको छ। पोखरा 22 कोदीमा आयोजित महोत्सवको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको हो। प्रमुख आचार्यले कोदो नेपालको मौलिक तथा रैथाने बाली भएकाले यसको संरक्षण, प्रवर्धन र खेती विस्तार आजको आवश्यकता भएको बताउनुभयो। उहाँले रैथाने बालीका रूपमा कोदो खेतीको प्रवर्धन, खेती विस्तार तथा कृषकलाई प्रोत्साहन गर्न पोखरा महानगरपालिका प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले कोदो उत्पादन वृद्धि, बजारीकरण र मूल्य अभिवृद्धि मार्फत कृषकको आय बढाउन महानगरपालिकाले आवश्यक नीति तथा कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो। स्थानीय उत्पादनको उपयोग र उपभोग बढाउँदै खाद्य सुरक्षा तथा आत्मनिर्भर कृषितर्फ अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। नगर प्रमुख आचार्यले कोदो कृषकहरूलाई समर्थन मूल्य समेत प्रदान गर्नुभएको छ। सो अवसरमा कोदो उत्पादक कृषकहरूलाई सम्मान समेत गरिएको छ। 17 रोपनी क्षेत्रफलमा कोदो खेती गर्नुभएका पोखरा 22 का कृषक खगी घट्टी, 21 रोपनी क्षेत्रफलमा कोदो खेती गर्ने पोखरा 20 का कृषक दुर्गा बहादुर सुनार, 10 रोपनी क्षेत्रफलमा कोदो खेती गर्ने पोखरा 28 का कृषक शोभा भण्डारी र 9 रोपनी क्षेत्रफलमा कोदो खेती गर्ने पोखरा 23 का कृषक होमबहादुर गुरुङलाई नगद र सम्मान पत्रले सम्मान गरिएको हो। कृषकहरूलाई पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्यालले सम्मान गर्नुभएको हो। महोत्सवमा कोदो रोप्ने प्रतियोगिता समेत सम्पन्न भएको छ। महानगरको आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाका अनुसार नगर क्षेत्रको करिब 3800 हेक्टर क्षेत्रफलमा कोदो खेती लगाउने गरिएको छ भने 4800 मेट्रिक टन कोदो उत्पादन हुने अनुमान गरिएको छ। बजारमा माग बढिरहेका बेला उत्पादन भने दिनानुदिन घट्दै गइरहेको अवस्थामा कोदो खेतीप्रति कृषकहरूको आकर्षण वृद्धि गर्न कोदोको न्यूनतम समर्थन मूल्य समेत प्रदान गर्न थालिएको कडरियाले बताउनुभयो। महोत्सवमा कोदोबाट बनेका विभिन्न परिकार, स्थानीय उत्पादन तथा कृषि उद्यमसँग सम्बन्धित प्रदर्शनी राखिएको थियो। कार्यक्रममा कृषक, कृषि उद्यमी, सहकारीका प्रतिनिधि, सरकारवाला निकाय तथा सर्वसाधारणहरूको उल्लेखनीय सहभागिता रहेको थियो।